सधैँ बोल्नुपर्ने अंग्रेजी यसरी सिक्दै जाउँ। म सुन्छु भन्न I hear अथवा I listen. HEAR hear र LISTEN listen. दुवैको अर्थ हो सुन्नु। I listen, I hear. मैले सुने भन्न चाहिँ I heard. Hear को अर्थ सुन्नु र heard को अर्थ सुने। I heard. नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लगाउन खोज्नुस्। म पढाउँछु। I teach. Teach को अर्थ हो पढाउनु। I teach. मैले पढाएँ। I taught. Teach को अर्थ हो पढाउनु र taught को अर्थ पढाएँ। I taught. उनी गइन् भन्न She went. She went. go को अर्थ जानु र went को अर्थ गइन्। She went. उनी गाउँछिन्। She sings. SING sing. Sing को अर्थ हो गाउनु। She sings. उनी जान्छिन् भन्न चाहिँ She goes. She goes. उनी मुस्कुराउँछिन् भन्नलाई She smiles. Smile को अर्थ हो मुस्कुराउनु। She smiles. एउटा कुरा सोच्नुस् त, दैनिक मात्र एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ। उनी मुस्कुराइन् विगतको कुरामा भन्नुपर्दा She smiled. She smiled. उनीहरू आउँछन्। They come. They come. उनी सुन्छिन्। She listens. She listens. Listen को अर्थ हो सुन्नु। She listens. उनीहरू आए भन्न They came. They came. उनीहरू चाँडै सुते भन्न चाहिँ They slept early. They slept early. Early को अर्थ हो चाँडै। They slept early. उनीहरू चाँडै सुत्छन् भन्न चाहिँ They sleep early. They sleep early. आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। उनीहरू कुरा गर्छन् भन्न They talk. Talk को अर्थ हो कुरा गर्नु, बात गर्नु। They talk. उनीहरू धेरै कुरा गर्छन् भन्न They talk a lot. A lot भनेको धेरै। They talk a lot. उनीहरू बाहिर पर्खन्छन्। They wait outside. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। They wait outside. उनीहरू बाहिर पर्खिए भन्न They waited outside. They waited outside. उनीहरू हाम फाल्छन् भन्न They jump. हाम फाल्नुलाई अंग्रेजीमा jump भन्ने JUMP jump. They jump. उनीहरूले धेरै कुरा गरे। They talked a lot. They talked a lot. ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ। उनीहरूले पकाउँछन् भन्न They cook. Cook को अर्थ हो पकाउनु। They cook. उनीहरूले पकाए भन्न चाहिँ They cooked. They cooked. उनीहरू पढ्छन्। They read. Read को अर्थ हो पढ्नु। They read. उनीहरूले हाम फाले भन्न They jumped. They jumped. उनीहरूले हिजो पढे भन्नलाई चाहिँ
They read yesterday. They read yesterday. उसले काम गर्यो. He worked. He worked. Work को अर्थ हो काम. He worked. अरू भन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्. तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ. उसले किन्छ. He buys. Buy को अर्थ हो किन्नु. He buys. उसले किन्यो भन्न चाहिँ He bought. He bought. उसले कार चलाउँछ भन्न He drives a car. He drives a car. उसले गाडी चलायो भन्न He drove a car. He drove a car. उसले घर बनाउँछ. He builds a house. B-U-I-L-D build. Build को अर्थ हो बनाउनु. He builds a house. उसले घर बनायो. He built a house. He built a house. दिनभरि के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इङ्ग्लिसमै लेख्नुस्. यसरी इङ्ग्लिसमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इङ्ग्लिसमा छिट्टो निखार आउँछ. उसले लुगा धुन्छ भन्न He washes clothes. Wash को अर्थ हो धुनु. He washes clothes. उसले लुगा धोयो भन्नु पर्दा चाहिँ यसरी भन्नुस् He washed clothes. verb को सेकेन्ड फर्म. wash चाहिँ verb को फर्स्ट फर्म र यो washed चाहिँ verb को सेकेन्ड फर्म. धुनु धोयो. wash को अर्थ धुनु र washed को अर्थ धोयो. He washed clothes. ऊ काम गर्छ. He works. He works. ऊ पौडन सक्छ भन्न चाहिँ He can swim. He can swim. ऊ पौडन सक्थ्यो भन्न He could swim. can को अर्थ सक्नु र could को अर्थ सक्यो. He could swim. तिमी कुर्सी मिलाउँछौ भन्न You fix the chair. Fix को अर्थ मिलाउनु अथवा बनाउनु हो. You fix the chair. इङ्ग्लिस सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ. त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ. तिमी झ्याल बन्द गर्छौ. You close the window. Close को अर्थ बन्द गर्नु र window को अर्थ हो झ्याल. You close the window. तिमी थाके जस्तो देखिन्छौ. You look tired. Tired भनेको थाकेको. You look tired. तिमी भन्छौ. You say. You say. तिमी राम्रोसँग पढ्छौ. You study well. Well भनेको राम्रो. You study well. तिमी ल्याउँछौ. You bring. B-R-I-N-G bring. Bring को अर्थ हो ल्याउनु. You bring. तिमीले कुर्सी मिलायौ भन्न चाहिँ You fixed the chair. You fixed the chair. सधैँ सिक्न इच्छुक हुनुस्. गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस् किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ. तिमीले झ्याल बन्द गर्यौ. You closed the window. You closed the window. तिमीले भन्यौ भन्न You said. Say को अर्थ भन्नु र said को अर्थ भन्यौ. You said. सधैँ बोल्नुपर्ने अंग्रेजी यसरी सिक्दै जाउँ. म सुन्छु भन्न I hear अथवा I listen. H-E-A-R hear र L-I-S-T-E-N listen. दुवैको अर्थ हो सुन्नु. I listen. I hear.
मैले सुने भन्न चाहिँ I heard. Hear को अर्थ सुन्नु र heard को अर्थ सुने. I heard. नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लगाउन खोज्नुस्। म पढाउँछु. I teach. Teach को अर्थ हो पढाउनु. I teach. मैले पढाएँ. I taught. Teach को अर्थ हो पढाउनु र taught को अर्थ पढाएँ. I taught. उनी गइन् भन्न. She went. She went. Go को अर्थ जानु र went को अर्थ गइन्. She went. उनी गाउँछिन्. She sings. S-I-N-G sing. Sing को अर्थ हो गाउनु. She sings. उनी जान्छिन् भन्न चाहिँ. She goes. She goes. उनी मुस्कुराउँछिन् भन्नलाई. She smiles. Smile को अर्थ हो मुस्कुराउनु. She smiles. एउटा कुरा सोच्नुस् त, दैनिक मात्र एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ। उनी मुस्कुराइन् विगतको कुरामा भन्नुपर्दा She smiled. She smiled. उनीहरू आउँछन्. They come. They come. उनी सुन्छिन्. She listens. She listens. Listen को अर्थ हो सुन्नु. She listens. उनीहरू आए भन्न. They came. They came. उनीहरू चाँडै सुते भन्न चाहिँ. They slept early. They slept early. Early को अर्थ हो चाँडै. They slept early. उनीहरू चाँडै सुत्छन् भन्न चाहिँ. They sleep early. They sleep early. आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। उनीहरू कुरा गर्छन् भन्न. They talk. Talk को अर्थ हो कुरा गर्नु, बात गर्नु. They talk. उनीहरू धेरै कुरा गर्छन् भन्न. They talk a lot. A lot भनेको धेरै. They talk a lot. उनीहरू बाहिर पर्खन्छन्. They wait outside. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु. They wait outside. उनीहरू बाहिर पर्खिए भन्न. They waited outside. They waited outside. उनीहरू हाम फाल्छन् भन्न. They jump. हाम फाल्नुलाई अंग्रेजीमा jump भन्ने. J-U-M-P jump. They jump. उनीहरूले धेरै कुरा गरे. They talked a lot. They talked a lot. ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ। उनीहरूले पकाउँछन् भन्न. They cook. Cook को अर्थ हो पकाउनु. They cook. उनीहरूले पकाए भन्न चाहिँ. They cooked. They cooked. उनीहरू पढ्छन्. They read. Read को अर्थ हो पढ्नु. They read. उनीहरूले हाम फाले भन्न. They jumped. They jumped. उनीहरूले हिजो पढे भन्नलाई चाहिँ. They read yesterday. They read yesterday. उसले काम गर्यो. He worked. He worked. Work को अर्थ हो काम. He worked. अरू भन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि
तपाईँ अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाईँ आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ। उसले किन्छ। He buys. Buy को अर्थ हो किन्नु। He buys. उसले किन्यो भन्न चाहिँ He bought. He bought. उसले कार चलाउँछ भन्न He drives a car. He drives a car. उसले गाडी चलायो भन्न He drove a car. He drove a car. उसले घर बनाउँछ He builds a house. B-U-I-L-D build. Build को अर्थ हो बनाउनु। He builds a house. उसले घर बनायो He built a house. He built a house. दिनभरि के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इङ्ग्लिसमै लेख्नुस्। यसरी इङ्ग्लिसमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इङ्ग्लिसमा छिट्टो निखार आउँछ। उसले लुगा धुन्छ भन्न He washes clothes. Wash को अर्थ हो धुनु। He washes clothes. उसले लुगा धोयो भन्नु पर्दा चाहिँ यसरी भन्नुस् He washed clothes. verb को सेकेन्ड फर्म। wash चाहिँ verb को फर्स्ट फर्म र यो washed चाहिँ verb को सेकेन्ड फर्म। धुनु धोयो। wash को अर्थ धुनु र washed को अर्थ धोयो। He washed clothes. ऊ काम गर्छ He works. He works. ऊ पौडन सक्छ भन्न चाहिँ He can swim. He can swim. ऊ पौडन सक्थ्यो भन्न He could swim. can को अर्थ सक्नु र could को अर्थ सक्यो। He could swim. तिमी कुर्सी मिलाउँछौ भन्न You fix the chair. Fix को अर्थ मिलाउनु अथवा बनाउनु हो। You fix the chair. इङ्ग्लिस सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ। तिमी झ्याल बन्द गर्छौ You close the window. Close को अर्थ बन्द गर्नु र विन्डो को अर्थ हो झ्याल। You close the window. तिमी थाके जस्तो देखिन्छौ You look tired. Tired भनेको थाकेको। You look tired. तिमी भन्छौ You say. You say. तिमी राम्रोसँग पढ्छौ You study well. Well भनेको राम्रो। You study well. तिमी ल्याउँछौ You bring. B-R-I-N-G bring. Bring को अर्थ हो ल्याउनु। You bring. तिमीले कुर्सी मिलायौ भन्न चाहिँ You fixed the chair. You fixed the chair. सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस् किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ। तिमीले झ्याल बन्द गर्यौ You closed the window. You closed the window. तिमीले भन्यौ भन्न You said. Say को अर्थ भन्नु र said को अर्थ भन्यौ। You said. सधैँ बोल्नुपर्ने अंग्रेजी यसरी सिक्दै जाउँ। म सुन्छु भन्न I hear अथवा I listen. H-E-A-R hear र L-I-S-T-E-N listen. दुवैको अर्थ हो सुन्नु। I listen. I hear. मैले सुने भन्न चाहिँ I heard. Hear को अर्थ सुन्नु र heard को अर्थ सुने। I heard. नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द
पनि के होला भन्ने पत्ता लगाउन खोज्नुस्। म पढाउँछु। आई टिच। टिचको अर्थ हो पढाउनु। आई टिच। मैले पढाएँ। आई टट। टिचको अर्थ हो पढाउनु र टटको अर्थ पढाएँ। आई टट। उनी गइन् भन्न सी वेन्ट। सी वेन्ट। गोको अर्थ जानु र वेन्टको अर्थ गइन्। सी वेन्ट। उनी गाउँछिन्। सी सिङ्स। SING सिङ। सिङको अर्थ हो गाउनु। सी सिङ्स। उनी जान्छिन् भन्न चाहिँ सी गोज। सी गोज। उनी मुस्कुराउँछिन् भन्नलाई सी स्माइल्स। स्माइलको अर्थ हो मुस्कुराउनु। सी स्माइल्स। एउटा कुरा सोच्नुस् त, दैनिक मात्र एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ। उनी मुस्कुराइन् विगतको कुरामा भन्नुपर्दा सी स्माइल्ड। सी स्माइल्ड। उनीहरू आउँछन्। दे कम। दे कम। उनी सुन्छिन्। सी लिसन्स। सी लिसन्स। लिसनको अर्थ हो सुन्नु। सी लिसन्स। उनीहरू आए भन्न दे केम। दे केम। उनीहरू चाँडै सुते भन्न चाहिँ दे स्लेप्ट अर्ली। दे स्लेप्ट अर्ली। अर्लीको अर्थ हो चाँडै। दे स्लेप्ट अर्ली। उनीहरू चाँडै सुत्छन् भन्न चाहिँ दे स्लीप अर्ली। दे स्लीप अर्ली। आफूलाई मन पर्ने इङ्ग्लिस गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। उनीहरू कुरा गर्छन् भन्न दे टक। टकको अर्थ हो कुरा गर्नु, बात गर्नु। दे टक। उनीहरू धेरै कुरा गर्छन् भन्न दे टक अ लट। अ लट भनेको धेरै। दे टक अ लट। उनीहरू बाहिर पर्खन्छन्। दे वेट आउटसाइड। वेटको अर्थ हो कुर्नु अथवा पर्खनु। दे वेट आउटसाइड। उनीहरू बाहिर पर्खिए भन्न दे वेटेड आउटसाइड। दे वेटेड आउटसाइड। उनीहरू हाम फाल्छन् भन्न दे जम्प। हाम फाल्नुलाई अंग्रेजीमा जम्प भन्ने। JUMP जम्प। दे जम्प। उनीहरूले धेरै कुरा गरे। दे टक्ड अ लट। दे टक्ड अ लट। ऐना अगाडि उभिएर इङ्ग्लिस बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ। उनीहरूले पकाउँछन् भन्न दे कुक। कुकको अर्थ हो पकाउनु। दे कुक। उनीहरूले पकाए भन्न चाहिँ दे कुक्ड। दे कुक्ड। उनीहरू पढ्छन्। दे रिड। रिडको अर्थ हो पढ्नु। दे रिड। उनीहरूले हाम फाले भन्न दे जम्प्ड। दे जम्प्ड। उनीहरूले हिजो पढे भन्नलाई चाहिँ दे रिड यस्टरडे। दे रिड यस्टरडे। उसले काम गर्यो। ही वर्क्ड। ही वर्क्ड। वर्कको अर्थ हो काम। ही वर्क्ड। अरू भन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ। उसले किन्छ। ही बाइज। बाइको अर्थ हो किन्नु। ही बाइज।
उसले किन्यो भन्न चाहिँ he bought उसले कार चलाउँछ भन्न he drives a car उसले गाडी चलायो भन्न he drove a car उसले घर बनाउँछ he builds a house build को अर्थ हो बनाउनु he builds a house उसले घर बनायो he built a house दिनभरि के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ। उसले लुगा धुन्छ भन्न he washes clothes wash को अर्थ हो धुनु he washes clothes उसले लुगा धोयो भन्नु पर्दा चाहिँ यसरी भन्नुस् he washed clothes verb को सेकेन्ड फर्म wash चाहिँ verb को फर्स्ट फर्म र यो washed चाहिँ verb को सेकेन्ड फर्म धुनु धोयो wash को अर्थ धुनु र washed को अर्थ धोयो he washed clothes ऊ काम गर्छ he works ऊ पौडन सक्छ भन्न चाहिँ he can swim ऊ पौडन सक्थ्यो भन्न he could swim can को अर्थ सक्नु र could को अर्थ सक्यो he could swim तिमी कुर्सी मिलाउँछौ भन्न you fix the chair fix को अर्थ मिलाउनु अथवा बनाउनु हो you fix the chair इंग्लिश सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ। तिमी झ्याल बन्द गर्छौ you close the window close को अर्थ बन्द गर्नु र window को अर्थ हो झ्याल you close the window तिमी थाके जस्तो देखिन्छौ you look tired भनेको थाकेको you look tired तिमी भन्छौ you say तिमी राम्रोसँग पढ्छौ you study well भनेको राम्रो you study well तिमी ल्याउँछौ you bring bring को अर्थ हो ल्याउनु you bring तिमीले कुर्सी मिलायौ भन्न चाहिँ you fixed the chair सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस् किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ। तिमीले झ्याल बन्द गर्यौ you closed the window तिमीले भन्यौ भन्न you said say को अर्थ भन्नु र said को अर्थ भन्यौ you said